हरेक मन्त्रीहरूलाई एक एकवटा अन्डा थप्ने कार्यक्रम पनि ल्याएको छ भने भन्नु पनि बेर छैन। मेची महाकाली भन्ने यो जुन परिभाषा छ नि कहाँबाट आयो भन्नुहोस् त, यो कसरी आयो? त्यो नमान्ने हो भने त हामी किस्टा र काँगडा जानु पर्यो। किनभने ऐतिहासिकै भन्नुहुन्छ भने अहिलेसम्म हेलचक्राइ गरेको पनि ऐतिहासिक हेलचक्राइ हो। आफ्नो प्रमाण लिएर अब छिमेकीसित बसेर कुरा गर्नुहोस्। त्यो हेलचक्राइ गरेकोमा उनीहरूले हेप्या हो, हामीलाई आँट गरेर हटाएको चान्चुने कुरो होइन। त्यही बेलामा हो तपाईँको नेपालको चाइनासितको बाटो खोल्यो भने त्यही बेला हो, त्यो चान्चुने कुरो होइन। भारतको हेपा प्रवृत्ति र नेपाल सरकारको हेलचक्राइ प्रवृत्ति, यो बाटो बन्दै थियो भन्ने कुरा 2 वर्षदेखि यो सरकारलाई थाहा थिएन। हार्दिक स्वागत छ। धन्यवाद। अब विश्व नै लकडाउनको अवस्थामा छ, कोरोनाको आतंक छ। आज करिब 2 महिना हुन थालिसक्यो। डाक्टर साहबको यो लकडाउन डायरी, लकडाउनको जिन्दगी, अब सधैँ सक्रिय भइरहेको राजनीतिमा कार्यकर्ता नेतासँग बसउठ भइरहेको कसरी बितेको छ डाक्टर साहब? अहिले तपाईँको मलाई चाहिँ म यसलाई के भन्छु, निष्क्रिय सक्रियता। निष्क्रिय सक्रियताको स्टेजमा छु म। भनेको मतलब अब निष्क्रिय भनेको मतलब अब शारीरिक रूपमा दौड्ने, यता जाने उता जाने, मिटिङ गर्ने, यो गर्ने ऊ गर्ने धेरै कम छ। हजुर। निष्क्रिय भइकन पनि सक्रिय मानेमा छु कि त्यसमा चाहिँ म सक्रिय पनि छु। त्यसैले म एक किसिमले निष्क्रिय छु, घरबाट बाहिर निस्केको छैन म। हजुर। बहुत कम, निस्केकै छैन भने पनि हुन्छ, 1-2 ताली मात्रै हो। तर निष्क्रिय नभए पनि सक्रिय पनि छु। त्यो भनेपछि घर परिवारलाई सधैँ राजनीतिज्ञहरूले टाइम दिएनन् भन्ने कुरा एउटा गुनासो हुन्थ्यो परिवारको। अब त्यो गुनासो चाहिँ यसपालि अब डाक्टर साहबहरूसँग कसैले गर्ने कुरा चाहिँ भएन। अब विषयवस्तुमा प्रवेश गरौँ डाक्टर साहब। तपाईँ पटक पटक यो मुलुकको जिम्मेवार निकायमा बस्नु भएको छ, परराष्ट्र मन्त्री हुनुभएको छ, अर्थमन्त्री हुनुभएको छ, अरू मन्त्रालय पनि सम्हाल्नु भएको छ, अहिले एउटा पार्टीको जिम्मेवार अध्यक्ष पनि हुनुहुन्छ। यो सधैँभरि भारतको सिमानासँग विवाद भएका कुराहरू सार्वजनिक भइरहे। अहिले भारतले हाम्रै भूमिमा बाटो खन्यो, दार्चुलाको गुन्जी हुँदै लिपुलेक हुँदै मानव सरोवर पुग्ने नाकासम्म पुर्यायो, चिनको नाकासम्म भन्ने कुराले एकदमै तरङ्ग भयो। यही बेला सरकारले हिजो एउटा नक्सा सार्वजनिक गरेको कुरा डाक्टर साहबले पनि सायद सुन्नुभयो होला। मन्त्री परिषदले नक्सा सार्वजनिक गर्यो भनेर विभिन्न सञ्चार माध्यमहरूमा सार्वजनिक भयो। यो ऐतिहासिक काम भयो भनेर कतिपयले व्याख्या गरिरहेछन्। अब डाक्टर साहबले व्यक्तिगत तर्फबाट र राष्ट्रिय प्रजातन्त्र पार्टीको तर्फबाट यसलाई कसरी लिनुभएको छ? नक्सा सार्वजनिक हो भनेर हिजो मन्त्री परिषद निर्णय गर्यो, सार्वजनिक हो भन्दाखेरि त मैले पनि त्यसलाई स्वागत गरेको छु। हजुर। आज मैले फेसबुकमा पनि राखेको छु स्ट्याटस। हजुर डाक्टर। स्वागत पनि गरेको छु र मैले यो पनि भनेको छु कि त्यो ठाउँमा अब चाहिँ तपाईँले सबभन्दा पहिले त नेपालको संविधानको अनुसूची 3 मा हजुर निशान छाप छ। हजुर। निशान छाप हजुर नेपालको। हजुर। त्यसमा नेपालको नक्सा छ। त्यो नेपालको नक्सामा चाहिँ त्यो लिम्बुधुरा छैन, अलिकति चुप छ नि, छैन निशान छापमा। त्यसैले मैले के भनेको छु, सबभन्दा पहिले त्यो नेपालको निशान छापमा अब यो परिवर्तन गर्नुहोस्, सुधार्नु पर्यो। त्यो 12 वर्ष 13 वर्षदेखि त्यो त्रुटि नै भएको हो। के कारणले हो, त्यो त्यहाँ थिएन लिम्बुधुरा। अब अहिले त्यसलाई राख्नु पर्यो त्यहाँ तपाईँहरूले, एउटा कुरो त्यो। दोस्रो कुरो चाहिँ त्यो ठाउँ नेपालको उपेक्षित ठाउँ हो। अब अहिले लगेर तपाईँहरूले यो बोर्डर सशस्त्रको चाहिँ राख्नुभएको छ, ठिक छ, एकदम ठिक काम हो। त्यस्तै त्यो सँगसँगै अरू ठाउँ राख्नुपर्ने पनि राख्नु। त्यसको साथसाथै सशस्त्रको पछिल्तिर नेपाली सेनाको पनि टुकडी लिएर राख्नुहोस् कि त्यहाँको मान्छेहरूलाई चाहिँ अब राज्यले साँच्चीकै हामीहरूसित आएको छ भन्ने चाहिँ अनुभूति होस्, सुरक्षा हुन्छ यहाँ भन्ने कुरा होस् भनेर दोस्रो कुरो। तेस्रो कुरो, त्यो ठाउँमा त्यहाँका जनताहरूलाई चाहिँ दिने न्यूनतम आवश्यकताहरू नि, न्यूनतम केही सरकारी इकाइहरू छन् भने त्यो पनि लिएर राख्नुहोस्, नम्बर 3। र नम्बर 4, त्यो ठाउँमा यातायातको कमी छ होइन। एक ठाउँबाट अर्को ठाउँमा जाँदा पनि तपाईँको पहिले बनेका बाटोहरू पनि बिग्रिया छन्, भत्किया छन्, भारत भएर जानुपर्छ। कमसेकम चाहिँ गोरेटो बाटो भए पनि त्यहाँ खनेर नेपालभित्रैबाट जाने यातायातको लागि त्यहाँ पैसा राख्नुहोस्। र त्यहाँको जनतालाई चाहिँ नेपाल सरकारले हेरेको छ, विकासको लागि हेरेको छ भने अनुभूति दिलाउनको लागि चाहिँ बजेटमा तपाईँहरूले व्यवस्था गर्नुहोस्। अघि र मेरो एउटा सुझाव के थियो भनेदेखि, त्यहाँ मैले लेखेको छैन त, म अहिले पनि भन्छु के भने, अरू साथीहरूले पनि भन्नुभएको छ मलाई के भनेदेखि कि नेपालको चाहिँ खाद्य संस्थान र साल ट्रेडिङ कर्पोरेसनले कमसेकम त्यो ठाउँमा लगेर 1200-1500 जो 2000 मान्छेहरू छन् त्यहाँ, उनीहरूको लागि चाहिँ नेपाल सरकारको तर्फबाट व्यापारिक तरिकाले भए पनि राम्रो पसल खोलेर एउटा सप्लाईको चाहिँ डिपोहरू चाहिँ त्यहाँ राखिदिएर नेपाल सरकारको उपस्थिति हरेक किसिमले भएर हामी छौँ भन्ने कुरा देखाउनुहोस्। यो कुरा मैले उहाँहरूलाई अहिले भनेको छु। अब नि डाक्टर साहबले ऐतिहासिक काम हो भनेर स्वीकार्नु भयो हजुरले पनि। मैले भने यसले यो स्वागत योग्य काम हो। यो तपाईँको चाहिँ चाहिने नचाहिने यो विश्लेषण लाउने पक्षमा म छैन। हजुर हजुर, ऐतिहासिक भन्ने पक्षमा हुनुहुन्न। ऐतिहासिक के ऐतिहासिक, तपाईँको यो एउटा के भने नेपालको स्वागत योग्य काम हो।
तर कसरी भनियो भने जस्तो यो 70-80 वर्ष जति भएछ त्यहाँ सीमा मिचिन थालेको 9 साल 70 वर्ष क्रस भयो। 9 सालमा मातृका प्रसाद कोइराला प्रधानमन्त्री भएको समयदेखि यो सुरुवात हो भनेर चाहिँ भन्छन्। त्यसरी नै दस्तावेजहरू भेटिन्छन्। तर त्यो बिचमा जति प्रधानमन्त्रीहरू हुनुभयो, जति चाहिने यो राज्यको कार्यकारी पदमा हुनुभयो, कसैले पनि गर्न सक्नु भएको थिएन नक्सा। जुन पछाडिपट्टिको हाम्रो त्यो अहिले जुन नक्सामा थपिएको भूभाग छ त्यसरी नक्सा सार्वजनिक भएको थिएन। तर केपी ओलीले चाहिने कम्तीमा नक्सा सार्वजनिक गर्ने आँट गरिसकेपछि भारतसँग उहाँले कम्तीमा चाहिँ म भारतसँग ट्याकल गर्न तयार छु भनेर प्रस्तुत हुनुभयो र यो ऐतिहासिक काम हो भनेर व्याख्या गरिरहेछन्। तिनीहरूले के भन्ने राख्छ? होइन, मैले तपाईँले भने स्वागत योग्य काम हो, नेपालको आफ्नो एरिया लिनु र यो नेपालको हो भन्ने कुरा चाहिँ अहिलेदेखि भने होइन। वास्तवमा यो त नेपाल सरकारको भारतको हेपा प्रवृत्ति र नेपाल सरकारको हेलचक्रे प्रवृत्ति। यो बाटो बन्दै थियो भन्ने कुरा 2 वर्षदेखि यो सरकारलाई थाहा थिएन र? 8 वर्ष भएछ। 8 वर्ष भइसक्यो नि त। 13 वर्ष अहिलेसम्म के हेरेर बस्यो? तपाईँले अहिले ऐतिहासिक भुल भन्नुहुन्छ। त्यसैले यो विश्लेषण जोड्ने पक्षमा म छैन कि 2 वर्षमा तपाईँले 8 वर्षमा तपाईँले के गरेर बस्नु भयो भने त्यो ऐतिहासिक भुल हो कि होइन। त्यसैले यो विश्लेषण नजोड्नुहोस्। कमसेकम के भने नेपालको नक्सा, अब नेपालको नक्सा हामी जारी गर्छौँ, यो चाहिँ हाम्रो जे जस्तो हिजो भुल भए पनि अब चाहिँ त्यसलाई करेक्सन गर्छौँ भनेर भनेको छ भने त्यो ढिलै भए पनि स्वागत योग्य। तर कतिपयले के भन्यो भने कम्तीमा ओलीले आँट त गर्नुभयो, कसैले नगरे भनेपछि आँटिलो पनि त मान्न पर्छ। होइन, ढिलै भए पनि आँट गर्नु हो, हेलचक्राइ पनि भएको थियो। म उहाँलाई मात्रै भन्दिनँ, उहाँभन्दा अगाडिको सरकार हेलचक्राइ गरे होइन। प्रधानमन्त्रीजीले त अखबारमा आएको छ अहिलेको वर्तमान प्रधानमन्त्री त्यहाँ बाटो बनेछ र मलाई थाहा छैन पनि भनेको थियो। हेलचक्राइ होइन त्यो। अहिले भारतको मन्त्रीज्यूले यदि त्यो उद्घाटन नगरेको र सुरु मात्रै भावी नेपाली जनता थाहै पाउँदो रहेछन्। अहिले हुवाल्ला भएपछि नै आयो कुरा। भनेपछि प्रधानमन्त्रीले प्रेसरमा जनदबावमा यो नक्सा सार्वजनिक गर्न यो यसमा तपाईँ यदि सबभन्दा बधाई दिनुपर्ने कुरा कसलाई छ भनेदेखि चाहिँ सबभन्दा बढ्दा नेपाल सरकारले गर्यो, आफ्नो ठाउँ स्वागत दिएको हो। साँच्चीकै बधाई दिनुपर्ने कुरा चाहिँ नेपालको प्रेस र नेपालको जनतालाई हो। प्रधानमन्त्रीले दबावमा गर्नुभयो। होइन, त्यो आवाज नआएको भएदेखि भन्नुहोस् न। थाहै रहन्छ त उहाँहरूलाई त भन्नुभएको छ। यदि भारतका रक्षा मन्त्रीले त्यो उद्घाटन नगरेर छोडिदिएको भए अथवा त्यसलाई प्रेसमा नल्याएको भएदेखि त कसैलाई थाहा नहुँदो रहेछ। तर प्रेसले त बाटो यहाँ बन्दैछ भनेर 3-4 बुझेँ तर त्यो आवाज त उठ्ने रहन्छ। त्यसकारण के त भने यसमा साँच्चीको कसैलाई बधाई दिनुपर्छ। यो बाटोको ऐतिहासिक काम गर्यो भने प्रेसले गर्यो। प्रेस र नेपाली जनताले आवाज उठाएको, नेपाली जनताले हो। त्यसलाई फलोअप गरेर थाहै पाए, यो सरकारले थाहै पाएको थिएन। थाहा नपाए पनि अहिले गर्यो, त्यो चाहिँ स्वागत योग्य। अब फेरि अर्को पाटोबाट कसरी व्याख्या भइरहेछ भने डाक्टर साहब, जस्तो जमिन भारतले प्रयोग गरिरहेछ, त्यो बाटो त भारतले आफ्नो खर्चमा आफ्नो बाटो भनेर भारतका सेनापति पनि बोलिसके। हाम्रै भूमिमा बाटो बनाएको छौँ भनेर भारतका सेनापति बोले, भारतका धेरै चाहिने नेताहरू बोलिसके। अब यहाँ नेपाली जनताहरू नै, नेपाली केही बुद्धिजीवीहरूले कस्तो व्याख्या गर्न थाले राजनीतिक पार्टीका नेताहरूले भने जमिन भारतसँग छ, कागजको खोस्टो नक्सा हामीसँग छ। त्यो तपाईँ के भनेदेखि आफ्नो तपाईँको प्रमाणको जमिन भनेपछि आफ्नो प्रमाणको जमिन अरूले अहिले केही समयलाई तपाईँको छिनोफानो भएको छैन भन्नुहोस् न, तर आफ्नो प्रमाण छोड्ने कुरा हुँदैन। हामीले नक्सा सार्वजनिक गर्दैमा त्यो प्रमाण हुन्छ डाक्टर? हो, प्रमाण त यो नक्सा प्रमाण होइन, नक्सा त हाम्रो सन्धि हो। नेपालको अहिलेको मेची महाकाली भन्ने यो जुन परिभाषा छ नि, कहाँबाट आयो भन्नुहोस् त? यो कसरी आयो? त्यो 1816 को सन्धि होइन, सुगौली सन्धि हो। त्यो सुगौली सन्धि हो नेपालको लालपूर्जा भनेको। त्यो सुगौली सन्धिमा लिम्पुवा धुराको नदीलाई काली नदी भनेर लेखेको छ 1816 मा। अनि कहिलेदेखि त्यो चाहिँ भारतले प्रयोग गर्न थाल्यो? डाक्टर साहब त लामो समय राजनीति गर्नुभयो, पदमा पनि बस्नु। मैले बुझे अनुसार म परराष्ट्र मन्त्री भएको बेलामा पनि यो कुरा आएको थियो। कति सालमा? किन परराष्ट्र मन्त्री 52-53 सालमा भएको थिएँ। हजुर, परराष्ट्र मन्त्री हुँदाखेरि त्यो बेला नापी विभागको सित त्यसैको अन्तर्गत हुन्थ्यो कि परराष्ट्रले बोर्ड हेर्ने परराष्ट्रै थियो क्यारे। त्यो बेलामा पनि मलाई सबै त नभनौँ, मैले जति जानेको छु त्यो बेलामा आउँदाखेरि के भनेदेखि 1816 को नेपालको नक्सा, त्यसपछि 4-5वटा इस्ट इन्डिया कम्पनीले 1816, 1826, 1834, 1846, 1856 सबै ठाउँमा हजुर लिम्पुवा धुराबाट निस्केको नदीलाई काली नदी भनेको छ। भनेपछि नेपालको प्रमाण भनेको त्यही हो। यो अहिले मेरो जो म यहाँ जो बसेको छु
म यो घरमा बसिरहेको छु नि, यसको प्रमाण के भन्नुहोस् न मेरो? तपाईँसँग लाल पूर्जा छ? त्यो लाल पूर्जा, त्यही लाल पूर्जा मैले देखाउने होइन। भोलि आएर अर्कोले आएर यो त मेरो यति मेरो भनेर भन्यो भनेदेखि म के भन्छु? त्यसो भए 1816 को लाल पूर्जा हामीसँग मानम छ, नेपालको लाल पूर्जा। अहिले नक्सा सार्वजनिक गर्नुको पछाडिको त्यो सुन्नुहोस् न, 1816 मा हाम्रो चाहिँ त्यो लाल पूर्जा हो। त्यसपछि उनीहरू आएर भारत र चीनको लडाइँको विषयमा उनीहरू आएर त्यहाँ बसे। त्यसपछि उनीहरू गएनन्। त्यसपछि बारम्बार तपाईँको यसको बारेमा वार्ता भइ नै रहेको छ। म मेरो टाइमको के भन्छु भनेदेखि त्यो बेलामा पनि सिमानाको कुरा आयो। सिमानाको कुरा आउँदाखेरि उनीहरूले यो चाहिँ यो काली नदी भनेको अर्को एउटा चाहिँ एउटा सानो नक्कली पोखरी मन्दिर छ, त्यो मन्दिरको यताबाट काली नदी भन्दाखेरि होइन। हाम्रो प्रमाण हेर्नुहोस्, हाम्रो प्रमाणमा नेपालको 1816 को सन्धि हो। त्यो सन्धिलाई हामीले तपाईँले पनि मान्नुभएको छ, हामीले पनि मानेका छौँ। त्यो नमान्ने हो भने त हामी टिस्टा र काँगडा जानु पर्यो। टिस्टा र काँगडा होइन, नमान्ने हो भने त सकिहाल्यो नि। यो लाल पूर्जालाई नमान्ने हो भनेदेखि त यहाँ के चल्छ र ल भन्नुहोस् त? तपाईँले त्यही भनिदिनु भएको थियो, जङ्गली राजै हुन्छ नि। त्यसकारण त्यो होइन। त्यसकारण त्यो लाल पूर्जा अन्तर्गत हामीहरूको चाहिँ त्यो जमिन हो। हामी त्यो जमिनलाई हामी छोड्न तयार छैनौँ। त्यो नेपालको जमिन हो भनेर नेपालले मभन्दा अरू अगाडिकाले पनि भन्नुभएको थियो, मभन्दा पछिकाले पनि भन्नुभयो होला। यसमा चाहिँ सबै नेपालले यसलाई तपाईँको चाहिँ यसमा कम्प्रोमाइज गरेको छैनन्। हेर्नुहोस्, अघि म हुँदाखेरि, म परराष्ट्र मन्त्री हुँदाखेरि निरन्तर रूपमा यो कुरा हामी मान्दैनौँ। त्यसकारण त्यो नेपालको जमिन हो। त्यो त्यहाँ सिमाना तोक्ने भनेको चाहिँ लिम्पुवाधुरा उद्गम स्थल हो कालीको, त्यहाँबाट हुनुपर्छ भनेर त्यो भनिसकेपछि यो त्यसो भए यो विवादास्पद भयो। विवादास्पद भयो भनेर त्यसपछि तपाईँको चाहिँ त्यो अर्को मिटिङमा राख्ने भनेर गएको थियो। त्यसपछि सुशील कोइराला हुँदाखेरि पनि मैले उठाएकै हो, उहाँहरूले उठाएकै हो। र 2014 मा हो के अरे, त्यो 15 मा भारतको प्रधानमन्त्री यहाँ आउँदाखेरि पनि भारतको प्रधानमन्त्री 2015 मा चीन जाँदाखेरि लिपुलेकबाट बाटो खोल्ने भन्ने सम्झौता गर्नुभयो भन्ने। यहाँ आउँदाखेरि पनि यो प्रश्न सायद ओलीजी नै प्राइम मिनिस्टर हुँदाखेरि होला, यो प्रश्न उठ्दाखेरि पनि होइन यो चाहिँ समस्या छ, सचिव स्तरमा टुङ्ग्याउँछन् भनेर त भएकै हो नि। इपिजीलाई पनि एउटा जिम्मेवारी दिएकै हो भनेपछि यो त विवादास्पद जमिन हो। यो विवादास्पद जमिनमा भारतले बाटो खन्न सुरु गर्यो। हजुर, बाटो खन्न सुरु गरेपछि नेपाल सरकारले थाहा नपाउने भन्ने कुरा छैन। स्थानीय सरकार छ, स्थानीय जनप्रतिनिधि जनशक्ति छ। त्योभन्दा अगाडि तपाईँको चाहिँ मिडियाले रिपोर्ट गरिरहेको छ। द्वारिकानाथ ढुङ्गेलले, डाक्टर ढुङ्गेलकै रिपोर्टहरू पढ्नु छ, उहाँले कति लेखेर दिए भन्नुभएको छ। भन्दाखेरि त सबै गर्दाखेरि के पनि भारतको हेपा प्रवृत्ति, त्यहाँ आफ्नो राखेको नछोड्ने, बाटो बनाउने, इन्फ्रास्ट्रक्चर बनाउने भारतको हेपा प्रवृत्ति, नेपालको हेलचक्राइ गर्ने। एकतालि एउटा चिट लेखेर पनि सकिहाल्यो नि। तपाईँको यही भन्नुहोस् न, यो मेरो यो जमिनमा लाल पूर्जा भएको यो जमिनमा चाहिँ अर्को मेरो छिमेकीले आएर चाहिँ पर्खा लाउन थाल्यो भनेदेखि यो त गर्न पाइँदैन भनेर त मैले भन्नु पऱ्यो नि त। मैले देखाएको थिएन भन्न त भएन। भएन। अब मैले चुप लाएर बसेँ भनेर भन्दा उसले अलिअलि त धक्का दिँदै आउँछ नि। भएको यही हो, भारतको हेपा प्रवृत्ति, नेपालको हेलचक्राइ प्रवृत्ति। हेलचक्राइ प्रवृत्तिको कारणले गर्दाखेरि त्यत्रो बाटो बन्दाखेरि आफ्नै देशभित्र, आफ्नै सिमानाभित्र जब त्यो बाटो खनेर बाटो बन्दाखेरि पनि नेपाल सरकारले किन नबोले? नेपाल सरकारले नबोलेको, प्रधानमन्त्रीलाई थाहा नहुने, नेपाल सरकार नबोल्ने, अनि कसरी आयो त यो भनेर भन्दाखेरि त्यो बाटो बनेको कुरा चाहिँ उद्घाटन गर्दाखेरि भारतको रक्षा मन्त्रीले उद्घाटन ट्विटमा राखेर त्यो मिडियामा आयो। मिडियामा आइसकेपछि नेपालको मिडियाले क्याच गर्यो। नेपालको मिडियाले यो त हाम्रो हो नि त यो भनेर नेपालका तपाईँको बुद्धिजीवी, नेपालका पत्रकार, नेपाली जनता उफ्रेपछि अनि नेपाल सरकारको ध्यान गएको न हो। अनि बाध्य भएर नक्सा बाध्य भएर हो। त्यसैले म यसलाई तपाईँको ऐतिहासिक भन्दिनँ, यो त हेलचक्राइ गरेको चिज थियो, त्यसमा करेक्सन गर्नुभयो तपाईँ। तर निरन्तर रूपमा हेलचक्राइ हुँदै आएको कुरामा ओली अलिकति चनाखो चाहिँ हुनुभयो भन्ने कुरा चाहिँ मान्नु पर्यो। हेलचक्राइ अहिलेसम्म हेलचक्राइ भएको थियो। 2 वर्ष यस अगाडि पनि जनताले जनदबाब त दिया हो नि त डाक्टर साहब, अरू प्रधानमन्त्री हुँदाखेरि। यो बेलामा के भनेदेखि जुन तरिकाले बाटो बनेको थियो भनेर जुन तरिकाले एउटा ड्रामेटिकली आयो नि, हाम्रो क्षेत्रमा त बनिसक्यो बाटो, उसले त लगिसक्यो, अब त चाहिँ दिन्न भन्छ भन्ने जुन कुरो आयो, जुन अहिले मिडियामा जसरी आयो, जसरी नेपालको चेतनामा आयो नि, यो सबै मान्छेको चेतनामा आयो, खोज्यो, त्यसको प्रतिक्रिया हो। त्यसको प्रतिक्रियाको स्वरूप नेपाल सरकार बाध्य भयो। तर नेपाल सरकार बाध्य भयो भनिरहँदाखेरि नेपाल सरकारको मुखपत्र गोर्खापत्रमा त्यो कुनै नक्सा आधिकारिक रूपमा सार्वजनिक भएन, आज अरूहरूमा आयो। अनि भूमि मन्त्री पद्मा अर्यालले पनि नक्सा सार्वजनिक भएको छैन, यो अझै केही बाँकी छ, धैर्य गर्नुहोस् भनेर दिएको अभिव्यक्तिले के सङ्केत गर्छ डाक्टर? यसमा तपाईँको चाहिँ के भने म त्यसमा त्यसलाई अन्यथा नलिउँ। उहाँहरूले हिजो भनिसकेपछि त्यो मलाई पनि लागेको थियो, जुन त्यो सामाजिक सञ्जालमा अथवा
राष्ट्रका छापाहरूमा आएका नक्साहरू त्यही नै अधिकारीको भन्ने लागेको थियो। अब केही प्रब्लम पर्यो होला अथवा चाहिँ टेक्निकल प्रब्लम पर्यो। गण्डकी प्रदेशकै नक्सा बिग्रिया छ भनेर गण्डकी प्रदेशको एकजना मन्त्रीले आपत्ति पनि जनाउनु भएको छ। त्यसैले मलाई के भनेदेखि उहाँले मन्त्री परिषदले निर्णय गरिसकेका छ, राष्ट्रपतिको सम्बोधनमा आएर मन्त्री परिषदले निर्णय गरिसकेका छ भने नक्सा आउँदाखेरि चाहिँ 2 दिन 4 दिन ढिलो होला अथवा मिलाउँदै होला, त्यसलाई अन्यथा लिनुपर्ने कारण चाहिँ छैन। अनि यही विषयमा कतिपयले के भन्नु भने नक्सा सार्वजनिक गरेरै हुने हो भने त सुगौली सन्धि अघिका हाम्रा तपाईँले भने जस्तो अघि काँगडा होइन टिस्टा सतलज सबैले सार्वजनिक गरिदिउँ न त, नक्सा गरेर के फरक हुन्छ र भन्ने कुरा हो। त्यो आधार हो। आधार भनेको तपाईँले चाहिँ मेरो छिमेकी उतापट्टि पनि त जमिन छ नि अहिले, मैले भनेर नक्सा गरिदिएर हुन्छ र? एउटा सिस्टम हुन्छ नि त, होइन? एउटा सिस्टम हुन्छ। तपाईँको लाल पूर्जा देशहरू पनि 192 देशको सबको आफ्नो आफ्नो लाल पूर्जा छ। अमेरिकाको आफ्नै लाल पूर्जा छ, क्यालिफोर्नियादेखि लिएर न्युयोर्कसम्म। भनेपछि अब यो चाहिँ भारतले अहिलेसम्म 70 वर्षभन्दा अगाडिदेखि मिचेको भूमि, कतिपय त अझ बेचेको भनेर पनि आरोप लाउँछन् राजनीतिक नेताहरूमाथि, होइन? त्यो मिचेको भूमि अब हामीले भूमि पनि पाउने प्रक्रिया अगाडि बढ्यो हो डाक्टर साहब? अहिले भूमि पाउने प्रक्रिया भने अब हामीले पनि के भने प्रमाण लिएर जानु पर्यो। जस्तो अब मेरो छिमेकीले चाहिँ तपाईँको जमिन पेल्यो भनेदेखि आउनुहोस् तपाईँ नै बसौँ भनेपछि वार्ताको ढोका खुल्यो। अब आखिर मर्दा पर्दा तपाईँ हामीले चाहिन्छ, होइन त? हजुर। होइन, नेपालका यहाँका उता भारतीयहरू नेपाल आउँछन्, नेपालीहरू भारतीय जान्छन्, हामी एक सधैँ मित्रै भएर बसेका छौँ। सार्वभौम स्वतन्त्र राष्ट्र हौँ तर मित्र भएर हामी सधैँ मित्र भएर बसेका छौँ, बस्नु पनि पर्छ। र यो तपाईँको सिमाना भनेको चाहिँ सिमाना चाहिँ छिमेकीसितै समस्या आउँछ। सिमाना अधिकांश तपाईँ मुद्दा काठमाडौँमा यहाँ जानुभयो भने त्यो छिमेकीको सिमानाकै मुद्दा हुन्छ। त्यसैले यसमा आत्तिनुपर्ने कुरा छैन। आफ्नो प्रमाण लिएर अब छिमेकीसित बसेर कुरा गर्नुहोस्। अनि नि जस्तो तपाईँले अघि कुरा उठाउनु भयो, जानेर नेपालले सशस्त्र प्रहरीको बिओपी लगेर राख्यो। त्यो बिओपीको कुरा गर्दा कस्तो रहेछ भने लिम्पियाधुरा हाम्रो, लिम्पियाधुराभन्दा 30 किलोमिटर यताको कालापानी पनि हाम्रो, कालापानीभन्दा 12 किलोमिटर यता ल्याएर चाहिँ नेपाली के अरे तपाईँको सशस्त्र पुलिसको बिओपी राख्दाखेरि हामीले उता त लगभग 42 किलोमिटर भूमि त गुमाएकै छौँ। सुन्नुहोस्, त्यो त यथार्थ छ। त्यो यथार्थ छ के भने तर बिओपी त्यहाँ लगेर राखेर त्यो जमिन हाम्रो भनेपछि हामीले राज्यको उपस्थिति त्यहाँ गरायौँ र हाम्रो जमिन जुन हाम्रो लाल पूर्जाभित्रको जमिन हो, लिम्पुवाधुरा जमिन, त्यो त अझ 42 किलोमिटर पर हाम्रो हो। त्यसकारण तपाईँले छोड्नुहोस्, वार्ता गर्नु पर्यो अथवा त्यसलाई कसरी मिलाउनु त सकिएला नि त। अनि कतिपयले के भन्छ त्यो जानेर लगेर हामीले पुलिस राख्यौँ, अब उताको त झन् भारतले आफ्नो भन्न सजिलो भयो किनभने हामी त यतै खुम्चिसक्यौँ भनेर पनि तर्क गर्छन् क्या डाक्टर साहब। त्यो तपाईँको चाहिँ के भनेदेखि त्यसो गर्ने हो भनेदेखि त्यसो त तपाईँको चाहिँ प्रमाणको त कुनै आधारै भएन नि। भारतले त त्यस्तै त गरिरहेको छ। 1816 को छ नि त प्रमाण त हो। त्यसैले अब हामी भनिरहेछौँ नि त, उनीहरूले पनि के भनिरहेछ? काली नदी नै भनिरहेछ उनीहरूले। तर नक्कली काली नदी भन्छ हो। हामी भन्छौँ सक्कली नक्कली भन्ने त अब त्यहाँ सर्भेयर पठाउँ, त्यहाँ मान्छे पठाउँ, उनीहरूको टिम पठाउँ, हाम्रो टिम पठाउँ, छलफल गरौँ, एउटा निचोडमा पुगौँ। उसले खनेको बाटो चाहिँ के गर्ने त? हाम्रो भूमिमा 80 हो, हाम्रो भूमिमा त्यो हाम्रो भन्ने भयो भनेदेखि त्यसलाई कसरी मिलाउने त? अब कसरी मिलाउने भन्ने कुरा त्यो बेलामा छलफलमा आउने कुरा। अहिले सबै तपाईँ चाहिँ यसो र उसो भनेर त भन्न सकिँदैन। तर 70 वर्ष अगाडिदेखिको यो घाउ छ नि डाक्टर साहब, जस्तो 70 वर्ष अगाडि मातृकाको पालाबाट सुरु भएको कुरा चाहिँ नि अहिलेसम्म आउँदा तपाईँ पनि घाउलाई तपाईँको यसै छोड्ने होइन, घाउलाई वार्ताद्वारा मलम लगाएर मिलाउनुपर्छ। यो किन मैले जोड दिइरहेको छु भने तपाईँ पनि जिम्मेवार हुनुहुन्छ योमा, किनभने पञ्चायतकालमा तपाईँ पनि पञ्चायतकालदेखि अहिलेसम्मको बिचमा तपाईँ पटक मन्त्री हुनुभएको छ। तपाईँको पालामा म तपाईँको सीमा सम्बन्धी कुरामा म परराष्ट्र मन्त्री भएको बेलामा सम्बन्धितै भयो र त्यो बेलामा तपाईँलाई भने नि मैले अघि भन्नुभयो त्यो बेलामा चाहिँ हामीले चाहिँ मानेनौँ। त्यसपछि वार्ता गर्ने भने टुङ्गियो। त्यसपछिका सरकारहरूले पनि के भनेदेखि त्यो हामीले नेपालीहरूले हामी पर्स्यु गरेनौँ के तपाईँको कुनै चिजलाई हुन्छ नि यो कुरा भनेपछि त्यसको पछि लाग्नु पऱ्यो नि त। हामी पछि लागेनौँ, उनीहरू चाहिँ त्यो आफ्नो उपस्थितिलाई चाहिँ बढाउनको लागि पछि लाग्यो। तर कतिपयले के भने तपाईँले हेलचक्राइ भन्नुभयो, कतिपयले के भन्यो भने भारतले यहाँको सत्ता साटफेरमा ठुलो चाहिँ महत्त्व राख्छ, सत्तामा पुग्ने लिस्नु प्रयोग गर्नलाई पटक यहाँका राजनीतिक पार्टीले भूमि गुमाए भन्छन् के? होइन, हेर्नुहोस् त्यो चाहिँ त्यो लेनदेन गरे भन्छन् डाक्टर साहब। त्यो त्यसरी चाहिँ तपाईँको आफ्नो देशको नेताहरूलाई को इन्टिग्रिटीमा चरित्रमै सधैँ शङ्का गर्नु पनि हुँदैन। तपाईँको मूल कुरो के भने हाम्रो सिस्टमले, हाम्रो राज्य व्यवस्थाले नेपालीहरूको स्वार्थको दृष्टिकोणले सिमाना रक्षा गर्नको लागि जुन देखाउनु पर्ने तदारुकता र गर्न सकेन, हेलचक्राइ गर्यो। त्यही हो। तर उसले त्यो हेलचक्राइ गर्यो, उसले हेप्यो। तर कतिपयले के भन्यो भने डाक्टर साहब, मसँग अन्तर्वार्तामै कुरा गरेँ, म तपाईँ एउटा पुरानो अनुभवी राजनीतिज्ञ भावनाले यो कुरा सोध्दैछु। जस्तै मातृका कोइराला 9 सालमा प्रधानमन्त्री हुनलाई त्यो प्रधानमन्त्रीको गुण तिर्नलाई उहाँले गण्डकी कोशी सम्झौता गरिदिनु भयो। विश्वेश्वर प्रसाद कोइरालाले 15 सालमा 2 तिहाई ल्याउनलाई
गण्डकी सम्झौता गरिदिनु भयो। गिरिजाप्रसाद कोइरालाले 48 सालमा चाहिँ नि काङ्ग्रेसलाई ठुलो पार्टी बनाएर प्रधानमन्त्री हुन टनकपो सम्झौता गर्नुभयो। पछि दलहरूले चाहिँ नि 62-63 मा 12 बुँदे सम्झौता गरेर लिपुले कालापानी लिम्पियाधुरा गुमाएर फेरि गणतन्त्र नेपालमा स्थापित गरे भनेर आरोप लाउनेहरू पनि लिपुले यो चाहिँ खास के हो? लिपुले कालापानी चाहिँ हामीले चाहिँ छोडिदियौँ भनेर गणतन्त्र यो 12 बुँदाको 13औं बुँदा हो भन्न थाले क्या यहाँ। 2062 सालपछि पनि मैले कुनै नेताले चाहिँ भने सुनेको छैन। होइन आरोप लाउनेहरू यो भन्छ। आरोप लगाउनु जे आरोप लगाउँछन्। नेपालीहरूको यहाँ के छ भनेदेखि हामीहरूको पनि एउटा के छ भने चित्त नबुझेपछि जे पनि आरोप लगाइदिने त्यो पनि ठिकै होइन। कुनै पनि नेताले चाहिँ लिपुले र कालापानी चाहिँ अब चाहिँ हाम्रो होइन भनेर कसैले पनि भनेको छैन। खालि के भनेदेखि आफ्नो सम्पत्तिको हामीले रक्षा गर्ने काममा हेलचक्राइ गऱ्यौँ त्यति मात्रै हो। तर हामी सार्वभौम त हो नि डाक्टर साहब होइन? सार्वभौम हो। हेलचक्राइ गरेपछि तपाईँको चाहिँ यही मेरो लाल पूर्जाभित्रको मेरो पर्खालमा चाहिँ अर्कोले आएर मेरो जमिनमा अर्कोले पर्खाल लाउँदाखेरि मैले चुप लागेर बसेँ भने त्यो हेलचक्राइ हो। तर हामी नेपाली कमजोर भयो भने कहाँनिर लाग्छ भने जस्तै पाकिस्तानको विषयमा भारतले यस्तै नक्सा सार्वजनिक गरेको थियो गएको कार्तिक 18-19 भन्दा अगाडि। नेपालको पनि लिपुलेक लिम्पियाधुरा र कालापानी आफ्नो नक्सामा राखेर सार्वजनिक गर्यो। हामी चुप्प लागेर 6-7 महिना बस्यौँ। भन्नुको मतलब के भने हामी भारतसँग सिधा नजरले कुरा गर्न सक्दैनौँ भन्छ। त्यो चाहिँ तपाईँको हाम्रो हेलचक्राइ भएको भारतले निकालिसक्यो। निरीह भएको त होइन नि भारत। निरीह भन्दा पनि हेलचक्राइ गरे हो। निरीह होइन नेपाल। ठुलदाजु मानेर भारतसँग हेपियौ भन्छ। हेलचक्राइ नै गरे। हेलचक्राइ गरे ए चल्छ हेलचक्राइ गरे हो। हेलचक्राइ गरे किनभने 6-7 महिना आइसकेपछि हाम्रो जुन तर्फबाट हाम्रो तर्फबाट जुन तरिकाको पहलकदमी हुनुपर्ने थियो त्यो भएन नि। हजुर भएन नि। त्यसकारण त्यसैले मैले भनेको के भने अहिले उहाँहरूको यो अहिलेको सरकार आइसकेपछि पनि योभन्दा अगाडि पनि हाम्रो तर्फबाट जुन किसिमबाट चाहिँ हाम्रो स्वार्थलाई हाम्रो कुरालाई अगाडि लैजानु पर्थ्यो हरेक मिटिङमा हरेक उसमा लैजानु पर्थ्यो त्यो हामीले लगेनौँ। हेलचक्राइ गऱ्यौँ। टाढाको कथा लिम्पुवाधुरा भन्ने नाउँ मात्र सुनेको छ। हेलचक्राइ गरे हो। त्यो हेलचक्राइ गरेकोमा उनीहरूले हेपे हो। हामीलाई भारतीयहरूले हेपेर नेपालको त्यो भूमिमा आफ्ना आधारशिलाहरू बनाउँदै जाँदाखेरि त्यो बनाइसकेको कुरा पनि त्यो बनाएको कुरा पनि यहाँ थाहा रहन्छ नि त। प्रधानमन्त्रीले थाहा रहन्छ होइन? हो त्यो भने कतै गुमाएको दिएको चाहिँ त्यो नथाहा पाएको जस्तो गरेर दिएको हो। त्यो चाहिँ होइन। त्यो होइन तपाईँको त्यो तपाईँको आरोप चाहिँ लगाउनु हुँदैन। तर 46 सालपछि जति सीमाको विषयमा त्यहाँ गएर मार्च पास गर्ने झन्डा गाड्ने यी राजनीतिक पार्टीका भातृ संस्थाहरूले गरे त्यसलाई चाहिँ एउटा भोट ब्याङ्क बनाउने भोटको राजनीति गर्ने रूपमा प्रयोग गरे भन्छ नि। त्यो चल्या होला। त्यो गर्ने प्रयास पनि भएको होला। तर कुनै पनि नेपालको प्रधानमन्त्रीले नेपालको चाहिँ सीमालाई चाहिँ आफ्नो राजनीतिक स्वार्थको लागि त्यसो प्रयोग गर्यो होला भन्ने त म त विश्वास गर्दिनँ। तर नि यो 2017 सालपछि जुन 2046 सालसम्म यहाँ नेपालमा पञ्चायती व्यवस्था थियो त्यति बेला पनि तपाईँ मन्त्री हुनुभएको थियो। त्यो बिचमा यो सीमाको बारेमा कुरा उठेको उठेन डाक्टर साहब? सीमाको बारेमा म त्यो बेलामा तपाईँको चाहिँ अर्थमन्त्री भयो 2 वर्ष। अर्थमन्त्री हुँदाखेरि त्यतापट्टिको मलाई याद भएन। तर त्यही बेलामै पनि हो तपाईँको त्यो बेलामा पनि हो नेपालको त्यो बेलामा पनि हो नेपालको 18वटा चौकी भारतीयहरूले चौकी हुँदाखेरि हटाएको पनि त्यही बेलामा हो। तर कालापानी किन हटेन? सुन्नुहोस् न। हजुर त्यो अनुसन्धान गर्नुहोस् किन हटेन भन्ने कुरा मलाई थाहा छैन। हजुर तर त्यो बेलामा 17वटा चौकीहरू 17वटा चौकीहरू त्यो बेलामा राजा महेन्द्रको पालामा कीर्तिनिधि बिष्ट प्रधानमन्त्री हुनुहुन्थ्यो। कीर्तिनिधि बिष्ट र राजा महेन्द्रको संयुक्त प्रयासबाट त्यो बेला 8 गरेर हटाएको चान्चुने कुरो होइन। त्यही बेलामा हो तपाईँको नेपालको चाइनासितको बाटो खोले पनि त्यही बेला हो। त्यो चान्चुने कुरा होइन। गोदावरी राजमार्ग कम कुरा हो। त्यो कम्युनिस्ट भित्रायो भनेर पनि आरोप लगाउँदाखेरि राजाले भनेको थिए कम्युनिस्टहरू त बाटो बन्देर मोटर चढेर कम्युनिस्टहरू आउँदैन भनेर भने हो। त्यो बेला त्यो चर्चामा पनि थियो है। भने मतलब आफ्नो देशको राष्ट्रिय हित र नेपालको त्यो अहिले तपाईँ हेर्दाखेरि भनेर भन्नुहुन्छ। त्यो बेलामा चान्चुने कुरा थिएन नि। त्यो एउटा बाटोले गर्दाखेरि नेपालको शक्ति सन्तुलनमा कति मद्दत गर्यो नेपाललाई कति आधार दियो होइन? कीर्तिनिधि बिष्ट राजा महेन्द्रको पालामा कत्रो त्यो चान्चुने कुरा थिएन नि। तर नि डाक्टर साहब तपाईँले भने जस्तो हो 17वटा हट्यो। राजा महेन्द्रले त्यो कुरा गरेमा सबै मान्छेले स्यालुट पनि गर्छन्। तर राजा महेन्द्रले जब बिपी कोइरालाको सरकारलाई अपदस्थ गर्नुभयो त्यो अपदस्थ गरेपछि भारतसँग चाहिँ त्यो सहयोग पाउनलाई उहाँले कालापानीमा सेना चाहिँ हटाउन सक्नु भएन। त्यो त्यहाँनिर त्यो तपाईँको के थियो इतिहास अब तपाईँहरू शोधकर्ता हुनुहुन्छ। यही भने इतिहासकर्ता हुन्छ खोज्नुहोस्। मलाई थाहा छैन खोज्नुहोस्। त्यो बेलामा कति बाक्सासँग साटे महेन्द्रले भनेर पनि आरोप लाउँछन् कि कहाँबाट केही न त्यो बेलामा तपाईँको चाहिँ भारत र चीनको बिचमा लडाइँ भइरहेको थियो। उनका राजनीतिक बाध्यता थियो होला। भारत र चीनको बिचमा लडाइँ भइरहँदाखेरि लडाइँमा चाहिँ युज गरेको चिजलाई चाहिँ अहिले छोड भनेर भन्नको लागि गाह्रो परेको थियो। थाहा छैन मलाई।
भनेपछि काहीँ मौन समर्थन महेन्द्रले थाहा छैन। तर के थियो भन्ने कुरा चाहिँ त्यो तपाईँको यस विषयमा अनुसन्धान गर्ने इतिहासकारहरूले खोज्ने कुरा हो त्यो। तर डाक्टर साहबहरूले पनि त जिम्मेवारी त मैले राजनीतिज्ञ त म त त्यो बेलामा त अमेरिका पढ्दै थिएँ। तर त्यति बेलाको केही प्रमाणहरू अध्ययन अनुसन्धान त गर्नुभयो होला नि त तपाईँ? छैन, म त्यो अध्ययन अनुसन्धान त्यो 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 पाटोको परिन त्यो पाटोमा म तपाईँलाई जिम्मेवारी छु। हस् डाक्टर, अब यो सीमाको विषय सरकारले एउटा अभियान थालेको छ, कम्तीमा नक्सा सार्वजनिक गरेको छ, आशा गरौँ जमिन पनि फिर्ता ल्याउला। तर मान्छेले जमिन जब फिर्ता आउँदैन तबसम्म यो नाटकको जनतालाई भ्रम पार्ने हो। त्यसो नभन्नुहोस्, किनभने सीमाका समस्याहरू भनेको 1 वर्ष लाग्ला, 2 वर्ष लाग्ला, तर तपाईँले आफ्नो यो सीमा मेरो लाल पूर्जा भनेर नछोड्नुहोस् त्यो आवाज। भोलि हामीले सकेन, मेरो पिँढीले सकेन भने तपाईँहरूको पिँढीले आउँछ। नेपाल अझ बलियो होला, नेपालको 20 वर्षपछि अर्को स्थिति अझ बलियो होला, भारतसितको स्थिति बदलिएर जाला। कसले आफ्नो देशको सीमा छोड्छ? तर राप्रपाको एमा पूर्ण साथ छ सरकारलाई यो कुरामा, सीमाको विषयमा। यो कुरामा आफ्नो चाहिँ तपाईँको चाहिँ लिम्पुवाधुरादेखिको यो नक्सा बाहिर ल्याउने कुरामा त्यो हामीले मागे पनि हो, बाहिर निकाल्नुहोस् भनेर भनिरहेको पनि हो राप्रपाले। यसलाई हामी चाहिँ स्वागत गर्छौँ। तर यो नचाहिने विशिष्ट शब्दहरू प्रयोग यो ऐतिहासिक ऐतिहासिक भन्ने पक्षमा चाहिँ म छैन। किनभने ऐतिहासिकै भन्नुहुन्छ भने अहिलेसम्म हेलचक्राइ गरेको पनि ऐतिहासिक हेलचक्राइ हो। भने जमिन फिर्ता ल्याएपछि भनौँला ऐतिहासिक होइन, जमिन फिर्ता ल्याएपछि त्यो बेला भनौँला, जे शब्द त्यो बेला चाहिन्छ भनौँला। तर अहिले चाहिँ के भने तर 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 अहिले यति गरेको पनि स्वागत योग्य हो। ल अब हामी सरकारको नीति तथा कार्यक्रममा प्रवेश गरौँ। यो हाम्रो सीमाको विषय डाक्टर साहबले यदि जानकारी गराइदिनु भयो दर्शकलाई, पार्टीको आफ्नो धारणा। अब आफै पनि भनिहाल्नु भएको छ, पञ्चायतकालमा पनि 2 पटक अर्थमन्त्री हुनुभएको, बहुदल आएपछि पनि अर्थमन्त्री हुनुभएको छ, परराष्ट्र मन्त्री हुनुभएको छ। यो सरकारको नीति तथा कार्यक्रम अहिले पछिल्लो यस्तो जटिल अवस्थाको बावजुद पनि सरकारले ल्याउनै पर्थ्यो, ल्यायो। गएको 2 गते राष्ट्रपति विद्या भण्डारीले चाहिँ संसदमा प्रस्तुत गरेको नीति तथा कार्यक्रमलाई डाक्टर साहबले कसरी उहाँलाई यो राष्ट्रपतिलाई किन 3 घण्टासम्म त्यो दुःख दिएको मैले देख्दाखेरि त? किन सरकारले दिएको त पढ्नु पऱ्यो नि त डाक्टर साहब होइन र? अब त्यहाँ त यति तपाईँको डिटेलमा गएको थियो कि त्यहाँ त अब अर्थमन्त्रीले भन्ने ठाउँ पनि धेरै छैन। बजेट भाषण जस्तो आइसक्यो। अब त्यहाँ त के मात्रै भन्दाखेरि चाहिँ मैले ठट्टा पनि गरेको थिएँ अझ मैले। अब यति भन्दै जाने हो भने अब नेपालको सरकारले क्याबिनेटमा बस्दाखेरि हरेक मन्त्रीहरूलाई एक-एकवटा अन्डा थप्ने कार्यक्रम पनि ल्याएको छ भने भन्नु पनि बेर छैन। भने धेरै निरन्तरता पाइरहेका कार्यक्रमको उच्चारण गरेको छ तपाईँको कि। तर मेन समस्या भनेको नेपालको आर्थिक क्राइसिसको जुन आइरहेको छ त्यसको बारेमा उच्चारण, त्यसको बारेमा गम्भीरता देखेको छैन। म तपाईँलाई कसरी भन्छु भनेर भने नेपालको क्राइसिस भनेको चाहिँ नेपालको अहिले यति पर्सेन्टले हामी आर्थिक विकास हो, उति पर्सेन्टले विकास हो। साधारणतया तपाईँको चाहिँ 4-4.5% विकास भइरहेको 2-2.5 वर्षदेखि चाहिँ 6%, 6.5% नेपालको। अहिले त 8%, 8.5% त्यो प्रक्षेपण थियो, 6%। तर त्यो विकासको आधार जग हेर्नुहोस् तपाईँले, जग हेर्दाखेरि के भने नेपालको वास्तविक रूपमा भन्नुहुन्छ भने नेपाल चाहिँ 1996-97 जब हामीले भारतसित वाणिज्य सन्धि गऱ्यौँ त्यो 4-5 वर्षमा हेर्नुहुन्छ भने 1996 मै थिएँ त्यो बेलामा परराष्ट्र मन्त्री, सन्धि गरे त्यही बेला हो। त्यो बेलामा नेपालको कुल व्यापारको झन्डै 40% हाम्रो एक्सपोर्ट मात्रै थियो। एक्सपोर्ट थियो नेपालले, त्यति एक्सपोर्ट गर्थ्यो नेपालले। नेपालको व्यापारमा कुल 40% नेपालले एक्सपोर्ट मात्रै गर्थ्यो। त ठुलो कुरो थियो। 55-60% इम्पोर्ट गर्थ्यो। अब अहिले त्यो घट्दा गएर नेपालको एक्सपोर्ट चाहिँ तपाईँको चाहिँ 7-8%, इम्पोर्ट चाहिँ 90-92%। यो त भयानक चित्रण भएपछि हामी के भयौँ, हाम्रो सुरुदेखि नै त्यो बेलादेखि नै हाम्रो 2000 अर्थतन्त्र परतन्त्र भएर गयो, परनिर्भर भएर गयो। परनिर्भर हुनुमा एउटा यो कसैले गरेको पनि होइन, तर स्वतः कसरी भएर गयो भने 2001 सालदेखि नेपालको राष्ट्रिय उत्पादनमा विप्रेषणको आम्दानी 2% मात्रै थियो।